ठमेलमा एकजना चाहिँ टुरिस्ट चाहिँ घट्यो भने हामी विरोध गर्छौँ। अब यत्तिकै ठमेललाई यत्तिकै राख्ने भने तपाईँको टुरिस्ट अटोमेटिकल्ली घट्छ, कसैले हामीले कसैले ट्राफिकले कसैले घटाउन जरुरी छैन। तपाईँको चाहिँ यहाँ यो एकजना चाहिँ खैरे चाहिँ बाटोमा हिँड्न नसक्ने, एकजना चाहिँ मानिस बाटोमा हिँड्न नसक्ने, त्यति किसिमको चाहिँ चाहिँ टोटल्ली जाम चाहिँ हाम्रो चाहिँ भेहिकलले यहाँ चाहिँ जाम गरेको छ ठमेल। अनि चाहिँ कसरी चाहिँ टुरिस्ट आउँछ, तपाईँको सिधै होटलमा चाहिँ ठुलो गाडी ल्याएर भित्र मात्रै लाने व्यापार हो, अब बाहिर कोही नहिँड्ने। तपाईँको एकजनाको चाहिँ इन्डियन गेस्ट आयो, अर्को अर्को गेस्ट आउँछ, तर ठमेल एउटा टुरिज्म एरिया हो, त्यसलाई चाहिँ व्यवस्थित गर्न जरुरी छ। केही समय हामीले चाहिँ उहाँले भने जस्तो अहिले यो चाहिँ काठमाडौँमा सबैभन्दा समस्या पार्किङको समस्या छ। फुल फेजमा चाहिँ हामीले चाहिँ ठमेललाई पूर्ण निषेधित चाहिँ भेहिकल फ्री जोन बनाउनलाई हामीलाई पहिला पार्किङको चाहिँ व्यवस्थापन गर्नु जरुरी छ। त्यस कारणले तपाईँले भन्या जसरी अहिले गर्न नसकेको त्यसको लागि हामी क्षमा प्रस्ताव दिन्छौँ। तर हामीले त्यसको चाहिँ वैकल्पिक बाटोहरू कहाँ कहाँ के गर्न सकिन्छ त्यो चाहिँ हामीले चाहिँ सुरुवात हामीले खोजी कार्य पनि हामीले गरेका छौँ, त्यो गर्छौँ पनि। त्यति गरिसकेपछि बल्ल तपाईँहरूको चाहिँ माग पुरा हुन्छ र अहिले नयाँ तरिकाले गर्दा तपाईँहरू सबैको सुझाव सल्लाह हामीले असर पर्ने भन्दा पनि यसको चाहिँ इम्प्याक्ट चाहिँ कस्तो हुन्छ भने अहिलेको जुन जल्दो बल्दो यो वातावरण परिवर्तनहरूमा भइरहेछ, तपाईँको तपाईँको जति पनि चाहिँ टुरिस्टहरूलाई चाहिँ यो बाटो सानो न्यारो भएको हुनाले अलिकति चाहिँ गाह्रो महसुस भइरहेछ, यहाँ हिँडडुल गर्नै गाह्रो महसुस भइरहेछ। त्यसले चाहिँ असर चाहिँ नकारात्मक होइन सकारात्मकतिर चाहिँ जान्छ, यसले चाहिँ पोजिटिभ भाइब नै दिन्छ। दिस इज एकदम करेक्ट टाइम, हामीले समय भनेर चाहिँ समयले कहिले पनि पर्खिँदैन, अहिले चाहिँ एकदम राइट टाइम छ। भोलि टुरिस्ट चाहिँ धेरै आउँछ, अब म यसको चाहिँ तपाईँको यहाँ त हो भन्नुहोला, अब यहाँ बसेर हिसाबले बुझिया पनि छु, अलिअलि त हाम्रो सोच पनि छ राम्रो बनिदियोस् न भन्ने छ। पक्कै पनि यो पनि टुरिस्ट पनि बढ्छ, छमेल राम्रो पनि हुन्छ। त्यस अवसर तपाईँ आफै हिँड्दाखेरि पछाडि गएर त्यहाँ त्यहाँ धन बजार चाहिँ हिँड्नु भएको छैन, के भएको छैन, कता जाने, के जाने, भद्र गोल होइन। तपाईँको व्यापारकै कुरा गर्ने भने मजाले किन्दाखेरि पसलमा बसेर उभिएर किन्न पाएको, डिसिजनहरू लिँदाको अवस्था तपाईँको सहयोगहरू चाहिँ जरुरत छ। आज चाहिँ हामी त्यही हिसाबले तपाईँहरू सबैको साथ सहयोग र ऊ बनाएर हामी सबैको ठमेल बनाऊ। ठमेल बन्दाखेरि वरपरका एरियाहरू पनि बन्न जान्छ र अहिले तपाईँलाई भन्दाखेरि हामीलाई टेलिफोन आइसक्यो दुईवटाबाट आदेशहरूको पसललाई नि गरिदिइहाल्नु पऱ्यो त्यहाँ डिआई साहब भन्नुभएको छ होइन। त्यसपछि आएर बसन्तपुरको छ तपाईँको प्रोटेक्सन गर्ने कुराहरू हामी धेरै पहिलादेखि गऱ्यौँ तर किन कार्यान्वयन भयो, उहाँहरू पनि इच्छुक हुनुहुन्छ। तर अब सबै ठाउँ भेहिकल फ्री गरेर यहाँ ट्राफिक मैले फेरि ट्राफिक चलाउनु गाह्रो हुन्छ त्यो पनि बुझ्नु, यहाँको अर्थ चाहिँ बाहिर बाहिर प्रेसर पार्दैन, यहाँभित्र लाएर मलाई नि केही थिएन, मलाई त्यसमा घुसिरहन त्यहाँ हर्न बजाइरहस् छोडिदिँदाखेरि सक्ने गर्ने हो मानेन भनिदिन्थ्यो नि। तर कुरा त्यो होइन कि हामीले रेस्पोन्सिबल भएर हिँडिसकेपछि कुन कुन ठाउँमा फिजिबल भएको छ हेर्दै गएर अनि पब्लिक यसरी नै बसेर हामी तपाईँहरूसँग बसेर काम गर्दै जाउँ, राम्रो बनाऊँ। हरेक दृष्टिकोणबाट आदेशको त धेरै कमिटमेन्ट छ, चाइल्डबाट आदेश छ, फुलबाट आदेश छ, गभर्मेन्ट, अब यो कोअर्डिनेसन पार्ट पनि हो जस्तो लाग्छ मलाई।